मसिह सबैजनालाई आजको बिहानको डिभोसनमा यहाँलाई स्वागत गर्न चाहन्छु र आजको हाम्रो सोच भनेको रोमी 8को 28बाट छ। हामी रोमी 8को 28 सबैलाई थाहा भएकै पद है, तपाईलाई याद भएकै वर्ष अनि हाम्रो जीवनको एउटा विश्वासी जीवनको महत्त्वपूर्ण पद भनेर हामी भन्न सक्छौँ र हाम्रो मन मस्तिष्कमा सबैभन्दा एउटा 3 पछिको पद भनेको हाम्रो रोमी 8को 28 लाई हामी हेर्न सक्छौँ। यहाँ पढ्नेछौँ, यहाँ के लेखिएको छ। अनि ध्यान दिएर सुन्नुहोला। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्। आमेन। जब हामी यो अध्यायलाई पढ्दछौँ भने यो अध्यायबाट हामीलाई साहस, शान्ति र परमेश्वरमाथिको भरोसा जगाउँदछ। आमेन। जब हामी यो अध्यायलाई पढ्छौँ, मनन गर्छौँ भने हामीलाई यो परमेश्वरप्रतिको विश्वासलाई अझै बलियो बनाउँछ यसले। अनि परमेश्वरप्रति हामीलाई जुन साहस, जुन शान्ति, जुन भरोसा परमेश्वरप्रति अझै बलियो बनाउँदछ। परमेश्वरमाथि बलियो बनाउँदछ र हामी विश्वासी भएको नाताले यति हामी एउटा 3 पछि यदि कुनै पदलाई, जुन पदले हामीलाई सान्त्वना दिन्छ, जुन पदले हामीलाई परमेश्वरमाथि भरोसा दिलाउँछ भने त्यो हो रोमी 8को 28। आमेन। रोमी 8को 28 हो। हामी जान्दछौँ, यहाँ हामी यसलाई 2 भागमा हेर्नेछौँ। पहिलो हामी आज हेर्नेछौँ, अर्को भागमा पनि हामी हेर्नेछौँ। त्यसै गरी यहाँ हामी जान्दछौँ, यहाँ पावलले भन्छ हामी जान्दछौँ। यसको अर्थ के हो त? के जान्दछौँ? हामी जान्दछौँ। यसको अर्थ के हो? परमेश्वरको वचनबाट हामी जान्दछौँ परमेश्वरको सम्पूर्ण भलाइको लागि नै प्रयोग गर्नुहुन्छ। परमेश्वर सबै कुरा चाहिँ भलाइको लागि नै प्रयोग गर्नुहुन्छ। यो हाम्रो आफैबाट जानेको होइनौँ, यो हामीले आफैबाट थाहा पाएको होइन। तर कसरी थाहा भयो कि परमेश्वरको वचनद्वारा? रोमी 10को 17 के भन्छ? सुनाइ वचनद्वारा आउँछ होइन। रोमी 10को 17 पद हामी पढ्न पनि सक्छौँ, कम्पोजिसन भयो। यसकारण विश्वास सुनाइद्वारा आउँदछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। आमेन। यसकारण सुनाइ चाहिँ कहाँबाट आउँछ अरे? विश्वास कहाँबाट आउँछ? सुनाइद्वारा। भनेपछि भन्नुको अर्थ होइन, हामीले यो आफैबाट थाहा पाइनौँ, तर परमेश्वरको वचनद्वारा अर्थात् विश्वासद्वारा। विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचन। सुनाइ परमेश्वरको वचनबाट आउँछ। हामी सुनाइद्वारा विश्वास आउँदछ भन्ने कुरा हामीले हेरेका छौँ। आमेन। भनेपछि हामी जान्दछौँ, के जान्दछौँ भनेपछि हामीलाई परमेश्वरको सम्पूर्ण मनसाय हामीलाई थाहा छ। कसरी थाहा पायौँ? हामी आफैबाट हो? होइन। हामीले आफूले खोज तलास गरेर थाहा पाएको होइन, जानेको जान्दछौँ होइन। तर परमेश्वरको वचनमा मनन गरेर, परमेश्वरको वचन सुनेर हामीले जानेका छौँ कि परमेश्वर सबै कुरा मिलेर हामीलाई भलाइ नै उत्पन्न गराउनुहुन्छ। घरिघरि वचन सुन्नाले हाम्रो थाहा भएको छ कि सबै कुराबाट परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। हामीले घरिघरि बारम्बार हाम्रो पास्टरको, हाम्रो आदरणीय सरहरूको अनि त्यसपछि हाम्रो टिचरहरूको वचन सुनेर, बाइबल कलेजबाट अनि गएर सुनेर हामीलाई घरिघरि हामीले सुनेको कारणले गर्दा हामी भन्न सक्छौँ कि सबै कुरा मिलेर भलाइ नै उत्पन्न गराउनुहुन्छ। सबै कुरा उत्पत्तिदेखि प्रकाशसम्म। यसका कारण बाइबललाई सिक्ने हाम्रो जीवनको महत्त्वपूर्ण कुरा। यस कारणले गर्दा हामीलाई बाइबल कलेज, हाम्रो पास्टरले किन भन्नुहुन्छ बाइबल कलेज? यस कारण हामीलाई परमेश्वरको मनसाय थाहा पाउनको निम्ति हामीलाई बाइबल कलेज गर्न आवश्यकता छ। हामीलाई परमेश्वरको वचनमा गइरिन बाइबल कलेज आवश्यकता छ। परमेश्वरको मनसाय थाहा पाउन हामी जान्दछौँ। हामी के थाहा जान्छौँ? परमेश्वर भलो हुनुहुन्छ भन्ने कुरा थाहा पाउनको लागि पनि हामीले बाइबल कलेज गर्न आवश्यकता छ। परमेश्वरले सबै कुरा गरेर भलाइ नै उत्पन्न गराउनुहुन्छ भन्ने कुराको निम्ति पनि हामीले के हुनुहुन्छ? बाइबल कलेज गर्न आवश्यकता छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा थाहा पाउन पनि हामीले बाइबल कलेज गर्न आवश्यकता छ। परमेश्वरले हाम्रो निम्ति महान कुराहरू राख्नुभएको छ, कुरा थाहा पाउनको निम्ति हामीले बाइबल कलेज गर्न आवश्यकता छ। हामीलाई यो थाहा पाउन आवश्यक, ऱ्याप्चरमा परमेश्वर हामीलाई लिन आउनुहुनेछ भन्ने कुरा थाहा पाउनको निम्ति हामीले बाइबल कलेज गर्न आवश्यकता छ।
परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा थाहा पाउनको निम्ति हामीलाई परमेश्वरको बाइबलको आवश्यकता छ। हरायोलाई प्रेम गर्नु भन्ने कुरालाई थाहा पाउनको निम्ति हामीलाई बाइबल गर्न आवश्यकता छ। परमेश्वरमा नरहिकन हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुरालाई थाहा पाउनको निम्ति पनि हामीले बाइबल खोज गर्न आवश्यकता छ। परमेश्वरको हामी शरीरका अङ्ग हो भन्ने कुरा थाहा पाउनको निम्ति हामीले बाइबल गर्न आवश्यकता छ। हामी त्यही भएर हाम्रो निम्ति बाइबल खोज चाहिँ इम्पोर्टेन्ट छ, बाइबल खोज चाहिँ महत्त्वपूर्ण छ होइन। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, कस्तो प्रेम गर्नुभयो भन्ने कुरा थाहा पाउनको निम्ति हामीलाई बाइबल गर्न आवश्यकता छ। पाउलले यो पदमा लेख्छन् कि हामी जान्दछौँ, यसको अर्थ हामीले हाम्रो सोचहरूमा योजना बनाइसकेका छौँ कि किनकि हामी जान्दछौँ कि परमेश्वरको वचन अनुसार उहाँको चरित्रमा हामी जान्दछौँ। यो हामी किन जान्दछौँ? हामी किन जान्दछौँ त? एशिया 46 9 र 10 पद हामी यति पढ्छौँ भने उहाँ चाहिँ अद्भुतको परमेश्वर हुनुहुन्छ भनेर यहाँ लेखिएको कुरा हामी पाउँदछौँ। अद्भुतको परमेश्वर किन अद्भुतको परमेश्वर हुनुहुन्छ भने उहाँले अन्तको कुरालाई सुरुदेखि बताउनुहुन्छ। आमेन। अनन्तको कुरालाई चाहिँ सुरुबाट जान्नुहुन्छ। सबै कुरा हाम्रो भलाइको लागि हो, सबै कुरा हाम्रो भलाइको लागि हो। उदाहरणको लागि हामी तपाईँलाई मलाई जब हामी फुटबल म्याचहरू जब त्यो रेकर्ड गरेको फुटबलहरू त्यसपछि हामी क्रिकेटहरू हेर्छौँ भने हामीलाई थाहा छ त्यसको अन्त्य के हो होइन। हामी जतिचोटि हेरे तापनि, जतिचोटि रिपिट गरेर हेरे तापनि हामीलाई थाहा छ त्यसको अन्त्य के हो होइन। हामीलाई थाहा छ कुन खेलाडीले जित्छ, त्यो खेलाडीले कसरी जित्छ भन्ने कुरा हामी तपाईँ र मलाई अलरेडी थाहा छ। त्यसै गरी आज तपाईँ र मेरो जीवन पनि त्यस्तै नै हो, तपाईँ र मेरो जीवन पनि त्यस्तै नै हो। हामीलाई थाहा छ कि परमेश्वर भलो हुनुहुन्छ र उहाँले सबै कुरालाई भलाइको लागि नै कार्य गर्नुहुन्छ। हामीलाई थाहा छ परमेश्वर भलो हुनुहुन्छ र सबै कार्य चाहिँ परमेश्वर भलोको निम्ति मात्रै गर्नुहुन्छ भन्ने कुरा चाहिँ जब तपाईँ र म केही थाहा हुँदैन तब परमेश्वरको वचन जान्नुहोस् हो। जब तपाईँ र मलाई केही कुरा थाहा हुँदैन तब हामीले परमेश्वरको वचनबाट जान्नु आवश्यकता छ। जब तपाईँ र मलाई केही कुराको थाहा हुँदैन भने जब हामी परमेश्वरको वचनमा जान्छ भने हामीले थाहा पाउनु आवश्यकता छ। हामी जान्दछौँ कि परमेश्वर भलो हुनुहुन्छ, हामी जान्दछौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामी जान्दछौँ कि परमेश्वर हाम्रो वास्ता गर्नुहुन्छ, हामी जान्दछौँ कि परमेश्वर हमेसा हाम्रो साथमा हुनुहुन्छ, हामी जान्दछौँ कि परमेश्वरले एउटा 3:16 तपाईँले मेरो निम्ति दिनुभयो, हामी जान्दछौँ कि परमेश्वर रोमी 8:28 तपाईँले मेरो निम्ति दिनुभयो, हामी जान्दछौँ कि परमेश्वर रोमी 8:1 तपाईँले मेरो निम्ति दिनुभयो, हामी जान्दछौँ कि परमेश्वरले तपाईँ र मलाई स्वर्ग दिनुभएको छ। आमेन। त्यही कारण हामी जान्दछौँ, हामी के जानेका छौँ कि परमेश्वरको वचन हामीबाट हो होइन, हामीले परमेश्वरको वचनबाट सिकेका छौँ, हामीले परमेश्वरको वचनबाट थाहा पाएका छौँ। अनि हामीले पहिलो कुरा हेऱ्यौँ कि अनि हामी जान्दछौँ कि परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति, विशेष गरी भनेको चाहिँ परमेश्वरका प्रेम गर्नेहरूका निम्ति, अनि प्रेम गर्नेहरूको निम्ति अर्को शब्द के छ? सबै कुरा। आमेन। सबै कुरा अर्थात् जीवनको कुनै पनि परिस्थिति तपाईँ लिन सक्नुहुन्छ, जीवनको कुनै पनि कार्यलाई तपाईँ लिन सक्नुहुन्छ कि सबै कुराको लागि नै भलाइ नै गर्नु भएको हुन्छ। आमेन। तपाईँको कुनै पनि अब तपाईँको जबलाई लिइहाल्नुहोस्, तपाईँको परिवारलाई, तपाईँको सबै कुरा, समाजलाई, जसलाई पनि तपाईँले लिन सक्नुहुन्छ। सबै कुरा हो। तपाईँलाई लाग्न सक्छ मेरो जीवनमा त कतैदेखि भलाइ छैन कि जस्तो लाग्छ। कति बेलासम्म मेरो जीवनमा म सोध्छु आफ्नो जीवनमा, प्रभु मेरो सबै बाटो त बन्द छन्, कसरी भला हुन्छ? तपाईँले त भन्नुभएको छ भलो हुन्छ, कसरी भलो हुन्छ? त्यो तपाईँ र मेरो सोच हो। हामीलाई लाग्छ कि परमेश्वरले हाम्रो निम्ति सबै कुरा मिलाएर भलाइ उत्पन्न गराउनुहुन्छ भन्ने कुरा तपाईँ र मेरो सोचमा चाहिँ गलत हुनसक्छ। तर याद गर्नुहोस् परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले सबै कुरा मिलेर भलाइ नै गर्नुहुन्छ। जस्तो सुकै परिस्थिति तपाईँको जीवनमा किन नहोस्, जस्तो सुकै कुरा किन नहोस्, त्यही कुरालाई तपाईँ परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मेरो निम्ति भलाइ उत्पन्न गराउनु। भलाइको अर्थ हो कि होइन कि भलाइको अर्थ यो होइन कि जे तपाईँले र मैले सोचेका छौँ त्यस्तो हुन्छ, जस्तै हुन्छ, तर यो भलाइ अर्थ चाहिँ हाम्रो राम्रोको लागि हो र परमेश्वरको महिमाको लागि हो। हामी सोच्न सक्छौँ यो भलाइको अर्थ यो कि मैले जस्तो सोचेको छु त्यस्तै हुन्छ, होइन प्रियजन। तर परमेश्वरले चाहेको जस्तो होइन, परमेश्वर अनि यो भलो यस्तो हुन्छ कि तर यो भलाइ चाहिँ अर्थ चाहिँ हाम्रो राम्रोको लागि, अर्थात् हाम्रो राम्रोको लागि र परमेश्वरको महिमा गर्नको लागि चाहिँ यो हो भलाइ हो। रोमी 8:28 साँचो उद्देश्य चाहिँ रोमी 8:28 को साँचो उद्देश्य चाहिँ रोमी 8:29 हामी
पाउँदा समय के लेखेको छ हामी पढ्नेछौँ। किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरूलाई चाहिँ आफ्नै पुत्रको स्वरूपमा ढालिने भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु भएको हो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूमा बिचरमा जेठा हुनुहुन्छ, अर्थात् हामीलाई के गर्नको निम्ति परमेश्वरको महिमा अर्थात् परमेश्वर ख्रीष्टमा ढालिनको निम्ति चाहिँ हामीलाई उहाँले गर्दै हुनुहुन्छ होइन, स्वरूपमा बनाउनको लागि हो। र परमेश्वर हामी जान्दछौँ कि सबै कुरा हामीलाई थाहा छ कि परमेश्वर हामी जान्दछौँ कि सबै कुरा मिलाएर उहाँले भलाइ नै गराउनुहुन्छ। वचनअनुसार हामी जान्दछौँ। कसरी हामीले जानेका छौँ? वचनअनुसार। हामीले कसरी सिकेका छौँ? वचनअनुसार। सबै कुरा मिलेर अर्थात् हाम्रो जीवनको सबै परिस्थिति होस् या दुःख होस् या कष्ट होस्, जस्तोसुकै परिस्थिति भए तापनि सबै कुरा मिलेर भलाइ नै हुन्छ। जस्तै कोभिडको कारण छ, तपाईँलाई याद छ कोभिड पनि एउटा मानिसहरू कसरी भलाइ मान्छे त बितिरहेका छन्, तर याद गर्नुहोस्